आज ओनरसिपीको यस संस्करणमा हामीसँग छ डिप्याल S05। तपाईलाई गाडीको लुक्सले लोभ्याए कि फिचर्सले लोभ्याए कि देख्ने बित्तिकै आई न्यू आई वान्टेड दिस कार हैन। अनि त्यसपछि अब इन्टिरियर्स पनि इट वाज भेरी गुड हैन। 8 महिनामा 5200 कम हो कि धेरै हो कि के जस्तो लाग्छ तपाईलाई? भ्याली भित्रैको लागि चाहिँ धेरै होला, सो अब बाहिर जानेको लागि त कम होला। राइट। हरेकचोटि गाडीमा केही गर्नुपर्ने बित्तिकै तपाईँ स्क्रिनतिर लागिहाल्नुहुन्छ होइन? यो तपाईँलाई सुविधा लाग्छ कि असुविधा लाग्छ? पहिला चाहिँ म अब हुन्छ नि फेसिनेटेडै हुन्थेँ स्क्रिनवाला। अब टेस्ला देख्दाखेरि अब सर्टेन कुराहरू चाहिँ हुन्छ नि, अब बेसिक हुन्छ नि, एसी अन अफ हुन्छ नि, एसी टेम्परेचर, अब यो सनसेड खोल्ने बन्द गर्ने, यिनीहरू चाहिँ अब सिङ्गल बटन युज भयो नि, इट वुड हेभ बिन बेटर भनौँ। तपाईँलाई डिप्यालको सर्भिस सेन्टरको इम्प्रेसन चाहिँ कस्तो छ? धेरैवटा ब्रान्ड एउटै ठाउँमा सर्भिस गर्दा चाहिँ टाइम चाहिँ लाग्ने, तर अब त्यस्तो इस्यु भनेर मैले चाहिँ फेस गरेन। यो गाडीको भेन्टिलेटेड सिट्सहरू कस्ता छन् फेरि? छ, यु क्यान फिल इट, बट देन इट्स नट द बेस्ट हुन्छ नि, तर हिटेड सिट चाहिँ यसको राम्रो छ। रिसेल भ्याल्यु के होला भन्ने भएको छ कि छैन? र इभीमा बेस्ट BYD नै हो रिसेल हेऱ्यो भने। जुन रिसेलमा लस हुन्थ्यो होला इभीको, त्यो लगभग त्यो पेट्रोल सेट्रोलमा बचेको पैसाले कभर भइहाल्थ्यो। अझ अहिले पेट्रोल हाइकको प्राइस देखेर त इट्स अलमोस्ट नो ब्रेनरै भन्दा नि हुन्छ। म हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना र आज ओनरसिपीको यस संस्करणमा हामीसँग छ डिप्याल S05। अब यो गाडी के कस्तो छ भनेर चाहिँ बजारमा निकै नै चाप बतुलिएको थियो, तर यो गाडी चाहिँ सकल मानेमा के छ भनेर आज यही गाडीका ओनरले तपाईको सामु यो कुरा राख्दैछन्। अब पालो भएको छ यही गाडीका ओनरलाई तपाईँ सामु निम्त्याउने। उहाँ हुनुहुन्छ सर्वेश प्रताप सिंह। सर्वेश, थ्याङ्क यू सो मच फर यर टाइम। हेलो सर्वेश, सन्चै हुनुहुन्छ? सन्चै। थ्याङ्क यू सो मच होइन, थ्याङ्क यू रादर, किनकि हेर्नुहोस् डिप्याल S05 को एकदमै बजारमा चाहिँ रुचाइएको गाडी तापनि मैले त्यति धेरै नदेखिरहेको, अनि एउटा राम्रो ओनर जसलाई चाहिँ गाडीको राम्रो ज्ञान होस् खोज्दै थिएँ, तपाईँ सामु आइपुगेँ र तपाईँले अनुमति पनि दिनुभयो हामीलाई होइन। सो यो गाडीको बारे अझै हामीहरू धेरै कुरा गर्छौँ, बुझ्छौँ। बेसिकली तपाईँलाई गाडीको लुक्सले लोभ्याए कि फिचर्सले लोभ्याए कि आफ्टर सेल्स सर्भिसले लोभ्याए कि सर्भिस भनौँ न सेल्स पर्सन जो चाहिँ हुनुहुन्छ सोरुममा त्यहाँबाट लोभिनु भयो कि के थियो कारण? अ कम्बिनेसन अफ लुक्स फिचर्स भनौँ होइन। सो अब फर्स्ट टाइम यो देख्दै फिचर लुक्स देख्दा नै बाहिरबाट इट्स लाइक अ भेरी हुन्छ नि युनिक पनि भनौँ, एन्ड इट्स भेरी स्लिक होइन। अनि त्यसपछि अब इन्टिरियर्स पनि इट वाज भेरी गुड होइन। यो रेन्जमा अब खासै कुनै गाडीको इन्टिरियर त्यो यसलाई म्याच गर्न सक्ने आई डोन्ट थिङ्क सो। अनि बाहिरबाट पनि सेम थिङ होइन। अनि देख्ने बित्तिकै आई न्यू आई वान्टेड दिस कार। अनि फिचर्सहरू पनि इट्स लाइक हुन्छ नि धेरै मोर एक्सपेन्सिभ कार्समा हुने फिचरहरू यसमा छ। Yeah, pretty much. ल मजा आउला जस्तो छ। He knows his vehicle. So let's go in the car and let's take a drive and let's know more about the car. Let's go, Service. So Service, thank you so much letting us in your car. हजुर, thank you for having me. So is this your first EV? मेरो त फर्स्ट EV नै हो। Okay. Before this I drove पेट्रोलको, पछि we bought दुईटा EV। अनि यो चाहिँ मेरै हो पर्सनल। अनि त्यही हो फर्स्ट EV। इट्स बिन अराउन्ड 7-8 months भनौँ, अगस्ट टाइमतिर किनेको। हजुर। सो अहिले हामीहरू अप्रिल के मेको फर्स्ट विकमा छौँ होइन। अनि तपाईँले अगस्ट भनेपछि त लगभग तपाईँको 8-9 महिना भइसक्यो होइन। 8-9 महिनामा यो गाडी कति कुद्यो? 5200 जति। 5200 होइन। 8 महिनामा 5200 कम हो कि धेरै हो कि के जस्तो लाग्छ तपाईँलाई? आई हेभ नो रेफरेन्स। अब धेरै नै होला आई गेस होइन, बट देन अब भ्याली भित्रैको लागि चाहिँ धेरै होला, सो अब बाहिर जानेको लागि त कम होला। राइट। सो बाहिर चाहिँ कतिको लानु भएको छ तपाईँले? अहिलेसम्म त छैन, मोस्टली भ्याली कारै छ यो। के कामै भ्यालीमै भएर कि जाने मौका नजुरेर कि के हो? हल्का मौका नजुरेकै भनौँ, बट अब लुकिङ फर द अपर्च्युनिटी, अब कहिले मिल्छ। ओके। सो सर्वेश, मैले सुरुदेखि नै तपाईँसँग गाडीमा बसे लगतै हरेकचोटि गाडीमा केही गर्नुपर्ने बित्तिकै तपाईँ स्क्रिनतिर लागिहाल्नुहुन्छ होइन। अब डिप्याल S05मा सबै कुरा स्क्रिनबाट सञ्चालित हुने भएको कारणले यो तपाईँलाई सुविधा लाग्छ कि असुविधा लाग्छ?
अब आई थिङ्क अब टेक्नोलोजीको एडभान्समेन्टसितको यो अब कन जसरी नै अब एउटा ड्रब्याक जसरी नै आयो होइन अब इफ नेपालको रोड्स हल्का ठिकै भएको भए हुन्छ नि खासै त्यो मेडल पनि गर्नु पर्दैन थियो बट देन अब सानो कुरा अब स्पिड लिमिटको त्यो बोर्डहरू देखेपछि त्यो स्पिड लिमिट होइन कहिले रियर बेल्टको साइन अन हुने अब सेफ्टी फिचर्स हो बट देन अब एभ्री टाइम अफ गर्नु पर्दाखेरि चाहिँ त्यो मेन मलाई अलिकति स्क्रिनको चाहिँ चित्त नबुझ्ने चाहिँ यो साइड मिरर्स एडजस्ट गर्न पनि स्क्रिनबाटै गर्नुपर्छ अनि त्यो चाहिँ हल्का अलिकति कसो हुन्छ बट देन त्यस्तो पनि हुँदैन कुनै एकदम क्याची सिचुएसनमा पर्नु भएको छ तपाईँ ल है साइड मिरर क्लोज गर्नु पर्यो हतार भइसक्यो तपाईँ पुरा खोज्दै हुनुहुन्छ त्यस्तो खोज्नु नै त पर्दैन अब सो यो यसो स्क्रोल डाउन गर्यो त्यहाँ नोटिफिकेसन बारमै फोल्ड चाहिँ गर्न मिल्छ एडजस्ट गर्न चाहिँ अलिकति हुन्छ नि अब अलिकति यो स्क्रिनबाट खेल्नुपर्छ ओके विच इज टिडियस एट टाइम्स होइन टिडियस सो फिजिकल बटन्स भएको राम्रो कि यही स्क्रिनमै सबै भएको राम्रो तपाईँको अनुभव अब पहिला चाहिँ म अब हुन्छ नि फेसिनेटेडै हुन्थेँ स्क्रिनवाला अब टेस्ला देख्दाखेरि बट देन अब आफै चलाउन थालेपछि चाहिँ हजुर अब सर्टेन कुराहरू चाहिँ हुन्छ नि अब बेसिक हुन्छ नि एसी अन अफ हुन्छ नि एसी टेम्परेचर यो साइड मिरर्स भनौँ होइन अनि अर्को के हुन्छ अब यो सनसेड खोल्ने बन्द गर्ने यिनीहरू चाहिँ अब सिङ्गल बटन युज भयो नि इट वुड हेभ बिन बेटर भनौँ प्र्याक्टिकलिटी अब यही कुरा गर्दै सर्भिस तपाईँले जुन तरिकाले S05मा आफ्नो गुड इन्भेस्टमेन्ट राख्नुभयो अरू पनि त गाडी थिए नि त यही दाँजोमा वाइ द डिपाल S05 अब दिपालको अब अरू कम्पिटिटर्स अब त्यो बेला ठ्याक्क भन्दा प्रोटोन थियो होइन मैले सोचेकोमा अर्को अब मेरो ड्याडलाई मन परेको चाहिँ एकदम आइकरहरू तर तिनीहरू आएको थिएन V23हरू लाइक लन्च भएको थियो बट देन आएको चाहिँ थिएन वेटिङ लिस्टहरू थियो होइन अनि मलाई चाहिँ फर्स्ट अफ अल मलाई चाहिँ हल्का ठुलो स्पेसियस गाडी पनि थियो मेरो साथीको दिपाल थियो सो त्यो चलाएर मलाई हल्का दिपालको बानी त हल्का लाइफ थियो बट वन्स यु गेट इन साइड दिस कार होइन इट्स जस्ट हुन्छ नि अब यो सेगमेन्टमा म्याचै छैन जस्तो हुन्छ कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स होइन बाहिरबाट हेर्दा पनि डिजाइन पनि इज भेरी गुड होइन अब अलिकति त्यो बेलाको लागि त युनिक टाइपै डिजाइन आएको थियो नि त सो अब मलाई चाहिँ एकदम अपिलिङै यो दिपाल थियो कि सो भनौँ न रियल लाइफ रेन्ज 380 किलोमिटर जस्तो भनिएको छ तपाईँले रेन्जको हिसाबमा चाहिँ यो गाडीले तपाईँलाई बाचा गरे अनुरूप पाउनु भएको छ कि छैन अब 470 त होइन नै होइन त्यो त हेरेर नि काम लाग्दैन मलाई खासै होइन बट देन 350 360 370 त्यो त दिन्छ मेन चाहिँ यो एनइडिसी छ कि अनि त्यो चेन्ज गर्न मिल्दैन सो आफूलाई चाहिँ अलिकति हुन्छ नि गाइड चाहिँ अलि हुन्छ नि गाडी भन्दा नि आफ्नै हुन्छ नि अब के भन्छ अन्दाज अनुसार गर्नुपर्ने छ सो त्यस्तो पनि खासै अब भ्यालीभित्र चलाउनलाई त त्यो प्रब्लमै छैन तपाईँले पनि सर्भिस सेन्टर गइसक्नु भएको रहेछ साथीसँग पनि तपाईँलाई डिपालको सर्भिस सेन्टरको इम्प्रेसन चाहिँ कस्तो छ अब गाडीको मात्र होइन एज अ कन्ज्युमर तपाईँ सर्भिस सेन्टर जाँदाखेरि पनि तपाईँले सर्भिस सेन्टरमा देख्नुभएको अनुभव गर्नुभएको कुराहरू कस्तो छ अब सर्भिस सेन्टर हेर्दा ठुलो छ होइन बट अब मल्टिपल कार ब्रान्ड्सहरू छ नि त मको सो मल्टिपल कार ब्रान्ड्स भएर हल्का क्यु चाहिँ हुने होइन सो अलिक टाइम लाग्ने चाहिँ थियो तर अब अलरेडी अब एउटा नयाँ सर्भिस सेन्टर त्यही रिजनको लागि दिपालको बनाउँदैछ स्पेसिफिक सो त्यो इस्यु त त्यो होला होइन खासै त्यस्तो इस्यु भनेरै चाहिँ थिएन हल्का अब त्यही हुन्छ नि धेरैवटा ब्रान्ड एउटै ठाउँमा सर्भिस गर्दा चाहिँ टाइम चाहिँ लाग्ने तर अब त्यस्तो इस्यु भनेर मैले चाहिँ फेस गरेन डिड द्याट प्ले त्यो फ्याक्टरले केही भूमिका खेल्यो तपाईँको डिसिजन मेकिङ प्रोसेसमा S05लाई लिनलाई अब मैले चाहिँ कुन वेमा हेरेको थिएँ भन्दाखेरि अब खासै इभीको त्यस्तो सर्भिसिङ हुने होइन सो अब त्यस्तो ठुलो बिग फ्याक्टर चाहिँ हुन्न आइस भेहिकल्स जति सो त्यो वेमा चाहिँ मैले चाहिँ खालि डिस्टेन्स हेर्न खोजेको थिएँ अब सीता पहिला हल्का टाढा त अब टाढै हुन्छ बट देन अब धेरै जानु परेन भने चाहिँ लेस अफ अ फ्याक्टर भयो कन्सिडर्ड हुन्छ नि अब आइसको कम्पेरिजनमा अनि त्यसमा नि अब त्यो सेकेन्ड जुन त्यो के भन्छ सफ्टवेयर अपडेटवालामा चाहिँ उहाँबाटै पिकअप ड्रपै गाडीको भएको थियो सो म जानु पनि परेको थिएन भनेको आफ्टर सेल्स इज वेल लुक्ड आफ्टर तपाईँको एक्सपिरियन्समा आइड बी सेटिस्फाइड अहिलेसम्म ओके राइट सो अब यो गाडीमा चाहिँ तपाईँले साउन्ड कस्तो छ म्युजिक कस्तो छ
बिग फ्याक्टरै मैले बाई गर्नुमा अर्को चाहिँ साउन्ड थियो कि ओके अब त्यो SO7 मा चलाइरहेको बेलामा त्यो साउन्ड सिस्टम थाहा भइहाल्छ यसको पनि लगभग सेमै हो होइन 14 स्पिकर्स सराउन्ड साउन्ड होइन इट इज हुन्छ नि अब मलाई मनपर्ने वान अफ द फिचर्स आई लाइक द मोस्ट अबाउट दिस कार भनौँ न इट्स लाइक यो गाडीको अब साउन्ड सिस्टमै म युज गर्छु हुन्छ नि हल्का हाई भल्युमै सुनेर हुन्छु अनि इट्स टु द पोइन्ट कि अब अरू गाडीहरूमा खासै त्यो साउन्ड सिस्टम हुन्छ नि मिडियोकर लाग्ने कि यसको अब बानी परेपछि चाहिँ होइन अब कोहीले बेस हेभी छ होइन हल्का बट देन हुन्छ नि अब इट्स भेरी गुड भनौँ न सो यो गाडीको बडी रोल कस्तो छ डु यु एक्चुली फिल इट डु भनौँ न गाडीमा बस्दाखेरिको एक्सपिरियन्स कस्तो छ यो अब यो हल्का रियर विल ड्राइभ भयो होइन सो यसलाई मैले ड्राइभ गर्ने स्टाइल अब डिपेन्ड्स खाली बाटो भयो भने हल्का सर्ट टर्नहरू पनि लिएर हुन्छ हाई स्पिडमै त्यो गर्दाखेरि हल्का बडी रोल त हुन्छ होइन प्यासेन्जरलाई चाहिँ हुन्छ अब म त अब हल्का त्यो ब्रेस्ड हुन्छु स्टियरिङ विलले सो मलाई खासै हुन्न बट इट इज नट हुन्छ नि अब फर एन SUV हेभी कारको चाहिँ त्यस्तो ब्याड छैन इट इज भेरी हुन्छ नि हल्का स्पोर्टी नै छ भनौँ गाडी ड्राइभिङ हुन्छ नि अब ड्रिफ्टै गरेको छ यो गाडी होइन ड्रिफ्ट गर्दाखेरि पनि स्मुथली नै हुन्छ अनि तपाईँको यसको टायरको भनौँ न सफ्ट टायर्सहरू हुन्छ नि त प्रायः जस्तो इभीमा तपाईँलाई यो टायरको क्वालिटी कस्तो लागेको छ ग्रिप के छ ठाउँ ठाउँमा जाँदाखेरि अहिलेसम्म ग्रिप अहिलेसम्म खासै ग्रिप लुज गरे भनेको चाहिँ एउटा मात्र स्पटमा छ तर त्यो त रोडै हल्का एउटा टायर एयरमा भएर थियो होइन त्यो हल्का सिचुएसन त्यो बाहेक त ग्रिपको चाहिँ इस्यु आएको छैन ट्र्याक्सन राम्रै छ सो अब यो साइड मिरर्स बाफिँदा पनि बाफिनन् क्यारे होइन केही दिन अगाडिदेखि झरी परिरहेको थियो होइन त्यतिन्जेल यो कतिको फङ्सनालिटी बाफिन्न हो अहिलेसम्म बाफिएको छैन साइड मिरर्स चाहिँ फ्रन्ट चाहिँ हल्का बाफिन्छ तर त्यो नर्मलै हो अनि यो गाडीमा चाहिँ अब तपाईँको एक्सेलरेसन र ब्रेकिङ कस्तो छ राम्रै छ राम्रो नै छ भनौँ एक्सेलरेसन त राम्रो छ अब 99 मा लिमिट गरे भएर चाहिँ अब ओभर टाइम त्यो पिकअप चाहिँ हल्का स्लो हुन्छ तर इनिसियल एक्सेलरेसन अब 320 टोर्क भएपछि त अब तपाईँको 99 किलोवाटमा लिमिट गरेको कारणले गर्दाखेरि तपाईँलाई पर्फर्मेन्समा यो कमी तपाईँले महसुस गर्नुहुन्छ कि हुन सिग्निफिकेन्टली कमी छ कि छैन हुन्छ महसुस हुन्छ बिकज अब त्यो मेरो साथीको SO7 त्यो 160 किलोवाटवाला छ हजुर सो त्यसको कम्पेरिजनमा त त्यो नोटिसै हुन्छ लाइक त्यो ओभरअल हुन्छ नि स्पिड त्यो मिड रेन्जमा पिकअप गर्ने यो हल्का फल्टर भइसक्यो हुन्छ अब त्यो S07 त गएकै हुन्छ ओके सो यो गाडीमा तपाईँले एकदम मनपर्ने फिचर्सहरू तपाईँले डेली युज गर्ने फिचर्सहरू के छन् एकदम मनपर्ने फिचर तपाईँलाई एउटा त अब ब्लाइन्ड स्पट पनि चलिरहेको हुन्छ होइन यो AR-HUD छ नि यो एकचोटि बानी परेपछि अरू खासै हुन्छ नि अब बानी पर्छ कि अब त्यो हेडअप डिस्प्लेमा तपाईँले त्यो नम्बर देखिराख्नुहुन्छ नि त होइन कहिलेकाहीँ ध्यानै त्यहीँ मात्र जान्छ कि जाँदैन इट एक्चुली एड्स यु अझै झन् सजिलो पारिदियो ओके अनि अब ब्लाइन्ड स्पटमा चाहिँ त्यहाँ पनि आउँछ होइन सो ब्लाइन्ड स्पटको त्यो जुन मिरर्सबाट पछाडिबाट ओभरटेक गर्न लाग्यो त्यहाँ पनि आउँछ सो त्यो पनि अब त्यो चाहिँ अलिकति माथि छ स्पिड त्यो देखाउने भन्दा बिकज यसमा त म्यापहरू पनि देखाउँछ नि त त्यही HUD-मै त्यो अलिकति माथि छ कहिलेकाहीँ त्यो चाहिँ अलिकति मिस हुन्छ बट अब यसको अब भनौँ न इन्डिकेटर मैले दिएँ यता काट्न खोजिरहेको छु तर ओभरटेक गर्न खोजिरहेको छ नि यसले मलाई अलर्ट पनि गरिहाल्छ साउन्डले पनि सो त्यो पनि छ फिचर होइन अनि तपाईँको यसमा जुन ग्राउन्ड क्लियरेन्स छ नि तपाईँलाई कतिको चित्त बुझ्दो भएको छ यो गाडीको ग्राउन्ड क्लियरेन्स यो गाडीको बिग मलाई हुन्छ नि सोच्दा अब किन्न अगाडि सोच्दा ग्राउन्ड क्लियरेन्सै थियो S07 त नोटोरियसली जहाँ पनि छुने गाडी हो त्यो होइन कति छ त्यसको 175 यसको 180 मात्र छ होइन अनि दुवैको व्हिल बेस लामो भएर हल्का छोइरहेको थियो होइन यसको पनि छ बट देन इट्स बेटर देन हुन्छ नि व्हाट आई एक्सपेक्टेड ओके अलराइट सो यही कुरा गर्ने क्रममा छ नि सर्वेश यो गाडीको बुट स्पेसको बारे कुरा गरौँ तपाईँलाई कतिको ह्यान्डी भएको छ छैन बुट स्पेस होइन हेभ यु ह्याड
टु कम्प्रोमाइज के छ यो बुट स्पेस? यसको बुट स्पेस पनि छ अनि यसको अझ राम्रो कुरा भन्यो भने फ्रङ्क छ कि ठुलो फ्रङ्क छ कि अगाडि सो अहिलेसम्म यो गाडीमा स्टोरेज स्पेसमा चाहिँ अहिलेसम्म कहिले इस्यु भएको छैन सो अब ग्रोसरी सपिङ होस् या एयरपोर्ट सेयरपोर्ट जाने यताउता होस् होइन फ्रङ्कमा नि एउटा जति त सुटकेस त जान्छ कि ह्यान्ड क्यारी त एउटा अगाडि नै जान्छ पछाडि पनि बिग लगेजेस 3-4 वटै जान्छ विदाउट एनी इस्यु सो स्पेसमा त यो गाडीमा इस्यु नै छैन ओके रातिको समयमा यो गाडीको हेडलाइट्सको पर्फर्मेन्स कस्तो छ त? राम्रो छ हो इट्स गुड हाई बिम अटो हाई बिम पनि छ सो आफै अन पनि हुन्छ अफ पनि हुन्छ मान्छेदेखि अब यो गाडीमा चाहिँ तपाईँले केही पनि पार्ट पुर्जाहरू चेन्ज गर्नु परेको छैन? त्यही हिट पम्पको इस्यु थियो कम्पनीले नै गरिदियो होइन? अनि मैले तपाईँको यो बसिरहेको ठाउँमा पनि यो एक्स्ट्रा सपोर्ट देख्दैछु यो तपाईँले एक्स्ट्रा कसियस भएर गर्नुभयो कि सिट अनकम्फर्टेबल भएर गर्नुभयो कि के गर्नु? होइन होइन यो त एक्स्ट्रा कम्फर्टको लागि ओके सिट इट अनकम्फर्टेबल एक्चुअली वर्क्स दिस वान? चल्छ यो चाहिँ हुन्छ नि अब यसो हल्का यसो ले ब्याक गर्नलाई चाहिँ यसो हल्का यो टाइट भयो भने मजा आउँछ सो तपाईँको चार्जिङ बिहेभियर चाहिँ कस्तो छ यो गाडीसँगको? तपाईँले फास्ट चार्ज पनि गर्नुभएको छ कि अहिलेसम्म छैन कि? फास्ट चार्ज अहिलेसम्म एकचोटि मात्रै गरेँ अस्ति हल्का भोल्टेज यताउता भइरहेको बेलामा चाहिँ अनि घरमा चार्ज गर्नुभन्दा पानी पनि परिरहेको हुन्थ्यो नि त सो रातभरि छोड्नु नमन लागेर चाहिँ फास्ट चार्ज गरेँ एकचोटि अरू बेला त अब फास्ट चार्ज त्यो कमलादी ग्लोबल आइएमईको दरमार्गतिर किनकि एमएडब्ल्यू वृद्धिको वाट आई एक्सपिरियन्स्ड विथ माई हाइवे ड्राइभ ड्युरिङ माई ड्राइभ थ्रु हाइवेज एमएडब्ल्यू वृद्धि जतिको फेरि फास्ट चार्ज कसैको पनि छैन तपाईँको प्यासेन्जर भेहिकलको लागि एमएडब्ल्यू वृद्धिको जहाँ पनि छ सो सर्वेश अब जुन गाडी लिनुभएको छ मूल्यवान रहेको छ यो अब सदाबहार जस्तै रिसेल भ्याल्यु के होला भन्ने भएको छ कि छैन? अब किन्दाखेरि अब हामीलाई थाहा थियो होइन न्यू होइन बिवाइडीको जति चाहिँ रिसेल हुन्न र इभीमा बेस्ट बिवाइडी नै हो रिसेल हेऱ्यो भने बट हुन्छ नि अब त्यो रिसेल वेमा यो गाडी खासै सोचेकै होइन बिकज जुन रिसेलमा लस हुन्थ्यो होला इभीको त्यो लगभग त्यो पेट्रोल सेट्रोलमा बचेको पैसाले कभर भइहाल्थ्यो अझ अहिले पेट्रोल हाइकको प्राइस देखेर त इट्स अलमोस्ट नो ब्रेनरै भन्दा नि हुन्छ सुरुमा त 8 वर्ष वारेन्टी भनेर आयो त्यहाँबाट कसैले 10 वर्ष वारेन्टी भनेर निकाले अब 11 वर्ष वारेन्टी भनेर निकालेर छन् अस्ति त फेरि एकजनाले कुन पो कम्पनीले हो 15 वर्ष वारेन्टी भनेर छ होइन डु यु बिलिभ इन दिस गेम एज अ कन्ज्युमर? अब एज अ कन्ज्युमर अब जे भन्छ त्यो बिलिभ गर्नुभन्दा पनि मेरै अब हल्का रिसर्च अनुसार अब यो सिएटिएलको ब्याट्री यो गोल्डन सिल्ड 2 जुन छ यसमा त अब मैले धेरै नै टेस्टहरू मैले हेरेको थिएँ के गरेछ भनेर सो अब 5000 साइकल्स जति भन्यो होइन 5000 साइकल्स पछि मात्र डिग्रेड हुन्छ सिग्निफिकेन्टली भनेर भनेको छ सो त्यो नर्मल क्यालकुलेसन गऱ्यो भने अब मैले पर मन्थ सपोज 100-200 मात्र चलाएँ चार्ज मैले महिनामा एकचोटि मात्र गर्छु भने त्यो 15 वर्ष त्यसै पुगिहाल्छ कि त्यो साइकल सो मैले अब आफ्नो दिपाल आफ्नो हेरेँ अब अरूको त मैले हेरेको छैन आफ्नो हेर्दाखेरि चाहिँ मलाई रियलिस्टिक नै लाग्यो आफ्नो क्यालकुलेसन गर्दा र त्यो हुन्छ नि ब्याट्री साइकल काउन्टहरू ब्याट्री हेल्थहरू हेर्दा चाहिँ आई गेस होला र अहिले वर्ल्डको वान अफ द सेफेस्ट ब्याट्रीहरूमा पनि छ होइन सो पोक टेस्ट होस् या त्यो थर्मल टेस्टिङ हाइड्रो टेस्टिङ सबमा अब राम्रै छ सिएटिएलको सो त्यो वेमा आई थिङ्क अब दिपालको चाहिँ आई वुड बिलिभ भनौँ होइन अब मनले कसरी ह्यान्डल गर्छ अब वी विल सी बट अब टेक वाइज प्योर टेक वाइज होइन टेक्निकलिटीमा हेर्दा आई थिङ्क इट माइट बी पोसिबल ओभर टाइम आई थिङ्क यो नेपालमा पनि अब यसरी नै वारेन्टी कम्पनीले पनि आफ्नो ब्याट्रीमा कन्फिडेन्स देखायो भने कन्फिडेन्स अब कन्ज्युमर बेस पनि बढ्न सक्छ रिसेल भ्याल्यु ओभर टाइम बढ्न सक्छ अब एभ्री इयर अब अस्तिको स्टार्ट जसरी 76% इभी नै बिकिरहेछ भने ब्याट्रीमा ट्रस्टै भएर होला त्यो इभी सेकेन्ड ह्यान्डमा जानै पर्यो होइन किनकि अब 76% न्यू कार्स अहिले एभ्री इयर आइरहेछ भने 5-10 इयर्समा त्यही 76% नै त के भन्छ सेकेन्ड ह्यान्ड मार्केटमा जाने हो आइस त कमै जान्छ सो बाई चोइस नै अब इकोनोमिक्स नै हेऱ्यो भने बढ्छ नि क्या अब रिसेल भ्याल्यु मान्छेले लिनु नै पर्छ होला सेकेन्ड ह्यान्ड सो दिस इज समथिङ द्याट you've analyzed होइन and this is pretty much logical as well but then again coming back to the question service would you actually get a second hand EV car? म
अब आफ्नो फाइनेन्सियल Recondition house हेरेसम्म चाहिँ प्रेफरेबली चाहिँ आई वुड प्रिफर होइन फर्स्ट ह्यान्ड एज विथ अल थिङ्स नै भनौँ होइन तर आई थिङ्क अब त लिन सकिन्छ होला 2-3 इयर्समा ओके यही मोडलहरू भनौँ न एटो 3हरू भए भए एटो 3 SO7 को भन्दा नि SO5 भनौँ सेकेन्ड ह्यान्डसम्म आई वुड कन्सिडर एकदमै डिपेन्ड्स अन द मोडल एन्ड द कम्पनी एकदमै त्यसमा डिपेन्ड गर्छ यो चाहिँ ओके सर्भिस अब 360 डिग्री गर्दाखेरि पनि 360 मा मात्र सीमित नभइकन यसमा 540 डिग्री नै छ होइन गाडीको सतहमा पनि के छ कसो सबै देखिन्छ हाउ युजफुल इज इट अब इट्स प्रिटी युजफुल नै भनौँ होइन अब मैले यो फुल 360 क्यामेरा चाहिँ चलाउँदिनँ र यो 520 कति त्यो 540 तलको पनि बट देन यसको अब बिकज यो गाडी हल्का लामो छ अनि भिजिबिलिटी हल्का कम छ गाडीको होइन अनि के अरे सो उता साइडको अब कहिलेकाहीँ हुन्छ नि एस्टिमेट नहुँदाखेरि चाहिँ यसको क्यामेरा चाहिँ त्यो एकदम हुन्छ नि त्यो साइड मिररबाट क्यामेराले अगाडि ठ्याक्क टायर र त्यो फेन्डर देखाउँछ सो त्यसले चाहिँ हुन्छ नि एउटा भनौँ न यो ठुलो गाडी भए पनि मोन्युभर गर्न यताउता कोच्न काठमाडौँको बाटोमा होइन जस्तो बाइक साइक राखेको हुन्छ दुबई बाटोमा यताउता गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ एकदमै हेल्पफुल छ होइन रियर भ्यू क्यामेरा त अभियसली एकचोटि बानी परेपछि त्यो बिना गाडी चलाउनु त अलि गाह्रै हुन्छ अरू त त्यही हो 360 को अब यो कुरा गर्दा गर्दै यो गाडीमा अर्को फिचर चाहिँ तपाईँले 15 मिनटसम्म यो गाडी सिधा अगाडि पछाडि गर्न मिल्छ नि त होइन तपाईँको कीले नै सो कीले गर्दाखेरि जुन त्यो फिचर पाउनु भएको छ यो गाडीमा होइन जुन कीबाटै इनिसिएट हुन्छ त्यो फिचर चाहिँ तपाईँले कतिको युज गर्नुभएको छ त्यो मैले सुरुमा किन्दाखेरि एकदमै हुन्छ नि अब नयाँ फिचर जस्तो थियो र सुरुमा चाहिँ गेमिक होला जस्तो लाग्थ्यो होइन बट देन अब नेपालमा अब यो टाइट पार्किङहरू हुन्छ नि पर्दाखेरि अब कहिलेकाहीँ अब आफूले राखेको हुन्छ पछि अर्को मान्छेले च्यापेर गाडी राखिदिएपछि छिर्न गाह्रै हुन्छ होइन अनि यो गाडी वाइड छ सो पार्किङ स्पेस पनि धेरै खाइरहन्छ त्यो बेला चाहिँ सटुक्क निकाल्न चाहिँ त्यसले हल्का हेल्प चाहिँ गरेछ अर्को यसको फिचर त्यो एपबाट कुल गर्ने त्यो पनि मजाको छ गाडी पहिला कुल भइरहेको छ होइन गाडीमा जानुभन्दा अगाडि अब विन्टर हुँदाखेरि गाडी हुन्छ नि अब त्यो हिटेड सिट अन गऱ्यो पहिल्यै 15 मिनट जति चाहिँ अहेड अफ टाइम गऱ्यो कुल गऱ्यो या त ततायो होइन त्यो गरेपछि चाहिँ अनि यो गाडीको भेन्टिलेटेड सिट्सहरू कस्ता छन् फेरि भेन्टिलेटेड सिट्स चाहिँ हल्का अब छ बट देन अब इट्स नट हुन्छ नि अब त्यो ढाडमा चाहिँ फिल हुन्न कि हल्का हेल्प चाहिँ गर्छ बट देन अब भनौँ न अब मैले अर्को एउटा साथीको गाडी सनेट चलाएको थिएँ त्यसको चाहिँ ढाड नै पुरै कुल हुन्छ कि त्यो चाहिँ यसले खासै एफिसियन्टली गर्दैन होइन छ यु क्यान फिल इट बट देन इट्स नट द बेस्ट हुन्छ नि तर हिटेड सिट चाहिँ यसको राम्रो छ हिटेड सिट चाहिँ गजब छ त्यो पहिला अब हिट पम्प नचल्दाखेरि गाडी त चिसो हुने विन्टरमा बिहान कलेज जानु पऱ्यो 6 बजे अब चिसो भइरहन्छ त्यो सिट तताए पुग्थ्यो एकैछिनमा तात्तिहाल्छ ढाड समेत माथि अप्पर ब्याक समेत तात्तिन्छ अब यो गाडीमा एडास दुनियाँदारी छ नि त तपाईँलाई एडास अफ गरेर राख्नुहुन्छ कि तपाईँ एडास अनै गरेर चलाउनुहुन्छ कि के गरेर चलाउनुहुन्छ एडासको फिचरहरू यो लेन असिस्टहरू चाहिँ मैले अफै गरिदिएँ बिकज अब नेपालमा लेनै छैन खासै होइन त्यो डाइभर्ट गऱ्यो भने आफै करेक्ट गर्न पनि खोज्छ यताउता त्यो चाहिँ मैले अफ गरेँ अर्को फिचर चाहिँ हल्का इम्प्र्याक्टिकल लाग्ने चाहिँ यो अटोमेटिक इमर्जेन्सी ब्रेक छ नि त्यो अफ गर्न मिल्दैन कि मिल्छ यसको बट एभ्री टाइम गरिराख्नुपर्छ त्यो चाहिँ हल्का झेउ छ अनि त्यो तपाईँ सधैँ गरि नै राख्नुहुन्छ गर्दैन म किन भन्दाखेरि 1-2 चोटि बचाएको छ क्या त्यो फिचरले मलाई होइन एकचोटि आई थिङ्क दिल्ली बजारमा हजुर म गाडी अगाडि स्ट्रेट चलाइरहेको थिएँ मेरो लेफ्टबाट एउटा स्कुटरले सिधै कटाएर राइटको गल्ली छिरायो कि मैले देखाएको थिइनँ गाडीले देखेर गाडीले ब्रेक लाग्यो या त त्यो स्कुटरलाई लाग्थ्यो त्यो सो भने चाहिँ कामै लाग्दो रहेछ तर अनोइङ पनि छ बट देन अब भनौँ न झ्याम रोकिने अब फ्यामिली हुँदा गाडीमा त तर्सिन्छ नि के हो भनेर तर अब अफ गर्न बिवाइडीमा चाहिँ आई थिङ्क एकैचोटि अफ गर्न मिल्छ यसमा चाहिँ त्यो इन्डिभिजुअल गरिराख्नुपर्छ एभ्री टाइम लेनको चाहिँ पर्दैन अनि अब स्मार्ट क्रुज चाहिँ अब त्यो जस्तो अब यो के भन्छ सातो बाटोहरू छ नि लेन चाहिँ राम्रो भएको बाटो त्यहाँ चाहिँ मजाले चल्छ यो गाडी अटोमेटिकली चल्छ बट देन अब द्याट्स अ भेरी हुन्छ रेयर कुरा नेपालमा
वाउ सर्भिस आई मिन कति पछि S05 मा बसेको हैन द इन्टिरियर इज समथिङ है alongside with the exterior and everything. I'm totally vouching for whatever you've said with your experience. तपाईको जस्तो खालको अनुभव छ मैले त्यसमा केही भन्ने कुरै छैन तपाईको अनुभव हो नि त सो यो गाडीलाई तपाईले 10 मा अङ्क दिनु पर्यो भने रेट गर्नु पर्यो भने कति दिनुहुन्छ तपाईले सलिड 8 दिन्थे 8 अब 9 र 10 जुन दुई अङ्कको तपाईले दिनु भएन यो गाडीलाई त्यो चाहिँ के कारणले एउटा त लिमिटेड मोटर भएर होला हैन सो यो आफ्नो फुल पोटेन्शियलमै कुदिरा छैन हैन त्यो नै हो मेजोरिटी ओके अब बिकज आई इन्जोय ड्राइभिङ हैन सो अझ पावरफुल मोटर त्यो फुल क्यापेसिटी फुल पोटेन्शियलमा भएको भए चाहिँ इट बी अ लट मोर इन्जोयबल 99 किलोवाट भएर अब भन्नु न जुन अहिले ठाउँमै आएको छौँ हामीहरू एकदम स्टिप छ नि त माथि आउनुपर्ने यस्तोमा तपाईँले के यस्तो पावर ल्याग जस्तो के अनुभव गर्नु भएको छ अहिलेसम्म यस्तोमा पावर ल्याग त हुँदैन बिकज टोर्क एकदमै स्ट्रङ छ बरु टोर्क धेरै भएर व्हिल स्पिन चाहिँ हुनसक्छ तर पावर ल्याग प्र्याक्टिकली भन्दा पनि इन्जोयमेन्टको वेमा चाहिँ हुन्छ नि इट कुड बी बेटर भने सो नेपाली परिप्रेक्ष्यमा फ्रन्ट व्हिल ड्राइभ कि रेयर व्हिल ड्राइभ म त रियर व्हिल ड्राइभै भन्छु झन् उकालोहरूमा त हुन्छ नि रियर व्हिल ड्राइभ इज मोर हुन्छ नि रिलायबल भनौँ अनि रिजन बिङ रियर व्हिल ड्राइभ किन तपाईँको मानेमा ल मेरोमा मैले फ्रन्ट व्हिल ड्राइभ पनि चलाएको होइन त्यो व्हिल स्पिन र त्यो ट्र्याक्सन चाहिँ अब आई थिङ्क यो गाडी हेभियर भएर पनि होला तर मेरो पुरानो गाडी भन्दा चाहिँ उकालो सुकालोमा चाहिँ इट्स बेटर हुन्छ नि ट्र्याक्सन बेटर तान्ने बेटर होइन अब फिजिक्स वाइज त फ्रन्ट व्हिल ड्राइभ पनि अब इन्जिनको वेटले गर्दा ट्र्याक्सन दिनुपर्ने बट रियर व्हिल ड्राइभ नै पर्फर्म बेटर अब पावरले गर्दा पनि होला तर नेपालको लागि चाहिँ आई थिङ्क रियर व्हिल ड्राइभ बेटर तर यु नट रिग्रेटेड केही रिग्रेट छैन होइन त यही लिनुभएकोमा तपाईँले V23 को नाम लिनुभयो होइन अलङ साइड अरू गाडीको पनि नाम लिनुभयो तपाईँले यो रोज्नु भएकोमा केही रिग्रेट त छैन त्यो त छैन Alright, thank you so much, Sarvesh. Pleasure talking to you. Pleasure. Showroom experience, गाडी चलाउँदाखेरिको एक्सपिरियन्स, सर्भिस सेन्टर एक्सपिरियन्स लगायत यी सबै कुराहरूलाई समावेश गरिकन हामीले यो एपिसोड तपाईहरुको सामु राख्यौं। अब डिपाल S05 कस्तो लाग्यो भनेर हाम्रा यो एपिसोडमा फिचर हुनुभएका ओनरले यही गाडीको बारे मन खोलेर हजुर फ्र्याङ्क एन्ड अनेस्ट तरिकाले आफ्नो राय दिइसक्नुभयो। अब त्यही भन्दै आगामी दिनमा पनि अझै नेपाली सडकमा गुडिरहेका अझै नयाँ गाडीहरूको ओनेस्ट रिभ्यू हामी तपाईहरु सामु ल्याउने नै छौं। म हुँ जय प्रधान, हेरिरहनुहोस् टेकपाना।